अहिले दराजको मोडस अपरेन्डी यस्तो भएको छ, दुईजना हुन्छ, दुईजनाको पैसा खाइदिन्छ, त्यो दुईजना आफै भर्ना, आफ्नै कुबीले भर्ना हुन्छ, तिनजना फेल हुन्छ, तिनजनाको पैसा फिर्ता गरिदिन्छ, दलाल त्यति स्मार्ट भएको छ। तपाईँले कसरी भन्न सक्नुहुन्छ कि आजको दिनमा भन्सुन चल्दैन, नातावाद, कृपावाद र पावर शक्ति चल्दैन प्रहरी? मैले आफैले हजारजना जति भर्ना गरेको छु, मैले गर्वका साथ भन्छु, अहिलेसम्म मैले करिब करिब हजारजना मान्छे भर्ना गरेँ, कोही पनि कुनै पनि व्यक्ति मैले कसैको फोनको भर्ना भर्ना गरेको छैन। त्यो तपाईँको हकमा भयो, समग्र यस्तै अफिसरहरू पनि के छन् अहिले, अहिले हेडक्वार्टरबाट मोनिटर भइरहेको छ, हेडक्वार्टरबाट टिमले मोनिटर गर्छ, प्रत्येक तालिम केन्द्रहरूमा हेडक्वार्टरको टिम जान्छ, र त्यत्तिकै स्ट्रिक्टली लोकसेवा आयोग छ अहिले, के अरे जिल्ला प्रशासन कार्यालय इन्भल्भ छ अहिले, त्यस कारणले चाहिँ कसैको फोनको भरमा एकजना मैले भने नि प्रकाश समेत पनि भर्ना आउन सक्दैन। तपाईँलाई म भनौँ के त भन्दाखेरि आइजिपी साहबले चाहेर पनि अहिले प्रकाशलाई पनि भर्ना गर्न सक्नुहुन्न, र हामीले एउटा यति राम्रो व्यवस्था गरेका छौँ कि त्यस कारणले तपाईँलाई अहिले यो मापसीको एउटा काल भनौँ न, मापसीमा अहिले के हुन्छ, कसैले फोन गरेर कोही मान्छे छुट्छ, कोही छुटेको देखाउनु भएको छ, उसलाई त्यो प्रक्रियामा लगिन्छ, र अहिले हामी गर्वका साथ भन्छौँ कसैले अबका दिन तिन वर्ष विगत तिन वर्षदेखि मैले यसो गरेर म फलानुको फोनबाट म भर्ना भएँ भनेर कसैले तपाईँले अहिले तालिम गरेका कसैलाई सोध्नुभयो भने म उनीहरूले गर्वका साथ भन्छ म आफै भर्ना भएको हुँ। तर एउटा अझ पनि के छ भन्दाखेरि कसैलाई नभनिकन भर्ना हुन भन्ने कन्सेप्ट तपाईँमा पनि छ, अब यसैलाई तपाईँ हामी मिलेर भेट्नुपर्छ, किनभने हामीले एउटा यस्तो मेसेज दिनुपर्छ कि नेपाल प्रहरीको भर्ना स्वच्छ छ, कसैबाट चाहिँ प्रभाव के भन्नु प्रभाव रहित छ भन्ने हामीले मेसेज आम जनतालाई दिनुपर्छ, र त्यो छ। फेरि पनि म प्रश्न गर्न चाहेँ त्यही कुरामा, तपाईँले नेपाल प्रहरीको भर्ना एकदम शुद्ध छ भनिराख्दै तपाईँमाथि नै चितवनमा निकै ठुलो चर्चा भयो, विवाद भयो, तपाईँ गलत साबित गरिनुभयो छानबिनबाट भन्ने भयो। होइन खोइ छानबिनमा मलाई कारवाही हुनु पर्थ्यो, त्यो खोइ कारवाही भयो, कारवाही भएको कहीँ देख्नु भएको छ? तपाईँको फिर्ता भयो? मेरो फिर्ता भएको छैन, म त्यहीँ थिएँ, म इन्टरभ्यूमा मात्र नबसे हो फेरि, तर मैले पास गरेका पछि सबैजना पास भए के अर्थ भयो, एकजना फेल भयो, फेरि रिइन्टरभ्यू हुँदाखेरि एकजना मात्र फेल भयो, थप पनि ल्याइयो होला, ल्याइएन, एकजना पनि ल्याइएन। अनि यदि रमेश खरेलले गल्ती गरायो भने त रमेश खरेललाई कारवाही हुनु पर्थ्यो नि त, खोइ कसले कारवाही? इन्टरभ्यूमा किन बस्नु भएन त्यहाँ? इन्टरभ्यूमा त मलाई के भन्दाखेरि त्यो लोकसेवाको सामान्य सिद्धान्त अनुसार रमेश खरेलले धेरैलाई 60 बढी नम्बर दियो इन्टरभ्यूमा, रमेश खरेल र उसको टिमले भनेर चाहिँ यो त सामान्य सिद्धान्तभन्दा बाहिर गयो भनेर चाहिँ अर्को एउटा चाहिँ के त भने छनौट गरियो, तर त्यो छनौटले त्यहाँ अपियर भएको जम्मा एकजना मात्र फेल भएको छ भनेपछि रमेश खरेलले गल्ती गरे रहेछ त, एकजनालाई नियत साधियो अथवा तपाईँले गलत होइन, त्यो के भयो होला, कसै उस तपाईँको पर्सेप्सन मेरो पर्सेप्सन फरक हुनसक्छ, पाँचजना इन्टरभ्युअरको आफ्नो पर्सेप्सन हुनसक्छ, सबै पाँचजना इन्टरभ्युअरको के छ भने एउटा सबैको नम्बरहरू जोडेर पास हुने। तपाईँले म नाता भन्दिनँ भन्नुभयो, तर सुराकीमा आफ्नै श्रीमतीको नाम राख्नुहुन्छ भन्ने कुरा पनि आयो। हेर्नुहोस्, सुराकी दिने मान्छे एक्सपोज हुन चाहँदैन, म के चाहन्छु भन्दाखेरि बरु रिक्स मेरो फ्यामिलीले लिन्छ, म लिन्छु र मेरो फ्यामिलीले रिक्स लिन्छ, तर सुराकीलाई म एक्सपोज गर्न चाहन्छु, र कानुनसम्म मेरो श्रीमती यो देशको नागरिक पनि हो, उसले चाहिँ सुराकी दिन नसक्ने भन्ने केही छ? त्यो त छैन, तर त्यहाँबाट आउने लाभलाई केन्द्रित गरेर तपाईँले सुराकीमा श्रीमतीको नाम राख्नुभयो होइन, कतिपय ठाउँमा मैले राखेको छु, कतिपय ठाउँमा म आफ्नो इन्फर्मेसनमा मलाई आम जनताले दिएको इन्फर्मेसनमा जनताले के भन्छन् यो एक्सपोज नगरिदिनुहोस् है, मेरो नाम एक्सपोज नगरिदिनुहोस्, बरु तपाईँकै नाम एक्सपोज गरिदिनुहोस् भनेर भनिसकेपछि मैले भने नि म मेरो परिवारको रिक्स लिन चाहन्छु, र थर्ड पर्सनलाई म त्यो अपराधीहरूको उसबाट चाहिँ के त भन्दाखेरि उसबाट चाहिँ नजरमा नपरोस् भन्ने म चाहन्छु, मैले राखेको हुँ, कानुनसम्मत राखेको हुँ, कानुनले दिएको चिज राखेको हुँ, र त्यो त्यसमा पनि म एउटा च्यालेन्ज गर्न सक्छु, यदि मैले बदमासी गरे भए कानुनभन्दा बाहिर गरे त मलाई कारवाही हुनु पर्थ्यो। जसले सूचना दियो र अपराधी पक्राउ पर्यो अथवा केही चिजहरू तपाईँले बरामद गर्नुभयो र त्यसको लाभ चाहिँ सूचना दिने व्यक्तिलाई तपाईँले घुमाउरो हिसाबले पुऱ्याउनु भयो कि पुऱ्याउनु भयो? डेफिनेटली मैले एक्सपोज नगरेकै त्यही हो,
कतिपय केसहरूमा मैले करिब करिब अहिलेसम्म 26 वर्ष जागिरमा सुरुवातीबाट 25-30 लाख लिएँ होला, कानुन सम्मत लिएको छु, गर्वका साथ भन्छु, अपराधी पक्रिन्छु, अपराधीबाट कानुनले दिएको सुरुवातीको पैसा लिन्छु र देशको राजस्व पनि वृद्धि गर्छु। भोलि कानुनले यो गर्न पाइँदैन भने गर्दिनँ। म एउटा सिपाही, कानुनले जे गर भने त्यो गर्ने हो, नगर भने कुरा नगर्ने हो। र त्यो तपाईँले अघि एउटा सोध्नु भने त्यो मेरो श्रीमतीको नाममा लिउँ अथवा मेरो चाहिँ कसैको, मेरो एकदम गोप्य मान्छेको नाममा लिउँ तर उसले लिइसकेपछि मेरो ड्राइभरको नाममा लिउँ अथवा मेरो बडीघारको नाममा लिउँ, त्यो पैसा चाहिँ जो मान्छे सुराग्यो त्यसको हातमा पर्छ। तर अनधिकृत रूपमा सूचक पनि राख्न पाइँदैन होला नि? त्यस्तो होइन, पाइन्छ, नहोइन नपाइने होइन। सूचक भनेको यहाँले के भन्नु, त्यो सूचना दिने मान्छे होइन, त्यो त राख्नु होइन, एक्सपोज उनीहरूले उनीहरूको के त उनीहरूको राइट्सको त हामीले रेस्पेक्ट गर्नु। जस्तोले चाहिँ जस्तै यसले सूचना दिएको छ भने तपाईँले एकको ठाउँमा बी राख्नुभयो भने त्यो त तपाईँको त्यहाँ नियत साधियो होइन, हो त्यो त्यसरी हेर्न पनि सकिन्छ। तर त्यो ए जसले सूचना दियो मेरो नाम नआओस् है, मलाई यो अपराधीहरूले छोड्दैन, नेपालमा अपराधी कति स्ट्रङ छ भने तपाईँहरूलाई थाहा छ नि, यो अपराधीले मलाई छोड्दैन भनेपछि त मैले उसलाई त जोगाउनु पऱ्यो, मलाई भोलि पनि इन्फर्मेसन चाहियो, पर्सि पनि चाहियो। ऊ एक्सपोज हुने बित्तिकै उसले दिँदैन, किनभने हामीमा त्यतिको सेक्रेसी त्यति ऊ छैन, त्यसले कता न कता ऊ दिन्छ। मैले मेरो श्रीमतीले त्यहाँ चाहिँ कति लिएको चिजहरू बाहिर पत्रिकामा आयो, त्यो त गोप्य कन्फिडेन्सियल हुनुपर्ने होइन र भनेपछि त्यो व्यक्तिको आवेग के हालत हुन्थ्यो, जसले मलाई इन्फर्मेसन दियो, जस्तै प्रसादै भन्नु जसले मलाई इन्फर्मेसन दियो, जस्तो काठमाडौँमा भन्नु जसले मलाई इन्फर्मेसन, त्यो त्यसरी बाहिर आइदियो भने के हालत हुन्थ्यो उसको, उसको कस्तो हुन्थ्यो उसको चाहिँ मनस्थिति, त्यो त हामीले उसलाई प्रोटेक्ट गर्नु। तपाईँलाई व्यक्तिगत रूपमा र तपाईँले श्रीमतीकै कुरा गर्नुभयो, उहाँलाई अथवा पारिवारिक हिसाबले धम्की आएको अप्ठ्यारोमा परेको अनुभूति भएको छ कि छैन? मलाई कतिपय कुराहरूमा म कसैलाई भन्दिनँ, म यो सेयर गर्न चाहन्न, म यसलाई आफैलाई के त भन्दाखेरि ब्लटिङ पेपर जस्तो गरेर आफैलाई राख्छु। मैले जति यो चाहिँ नेपाल प्रहरीमा काम एकदम अल आउट गएको छु, थ्रेट नहुने होइन, तर म कसैलाई पनि एक्सपोज गर्दिनँ, मेरो श्रीमतीलाई पनि म सेयर गर्दिनँ, उनीहरूलाई म टेन्सनमा राख्न चाहन्न, म सम्पूर्ण चिजको मुकाबिला गर्न तयार छु। तर आज रमेश खरेल यस्तो नायकको रूपमा स्थापित भइसक्नु भएको छ जसलाई थ्रेटले कुनै छुँदैन भन्ने छ, परिवारलाई पनि कुनै टेन्सन हुँदैन त्यस्तो छ भने भनिदिनुहोस्। होइन थ्रेट भने हेर्नुहोस्, म त जनताले माया गरेको प्रहरी गर्दै म त के त भन्दाखेरि कुनै ठाउँमा जाँदाखेरि पनि म सकभर एक्लै जान रमाउँछु, किनभने मलाई जनताले माया गर्छ, जनताले चाहिँ त्यस्तै पऱ्यो भने के गर्छन्, मलाई अपराधी अथवा कसैले एटेन्ड गर्न खोज्यो भने म आफै सक्षम छु, त्यो अपराधीलाई कसरी चाहिँ निरुत्साहित गर्ने, कसरी कब्जामा लिने भन्ने कुरामा रमेश खरेल आफै सक्षम छ, यदि भएन भने आम जनता पनि त्यहाँ तयार हुन्छ, त्यो एउटा वातावरण मैले बनाएको छु, त्यस कारण मलाई टेन्सन छैन। लाइफ थ्रेट आएको छ कि छैन तपाईँले? तपाईँले सोधिहाल्नुभयो आएको छ, तर मैले कसैलाई भनेको छैन, तपाईँलाई पहिलोपटक भनेको छु, नेपालभित्रबाट होइन विदेशबाट आएको छ। कहाँबाट आएको छ? मैले विदेश भन्दिनँ, विदेशबाट आएको छ, विदेशीबाट कि नेपालीले विदेशमा बस्दाखेरि विदेशको टेलिफोन नम्बर युज गरेर आएको छ। तर नेपाल प्रहरीसँग हैसियत के छ भन्दाखेरि को हो भन्ने पनि मैले पत्ता लगाएको छु, हाम्रो इन्टरपोल थ्रु हाम्रो रिलेसन, पुलिस टु पुलिस रिलेसन हाम्रो आउटस्ट्यान्डिङ छ, त्योबाट मैले पत्ता लगाएर त्यसलाई चाहिँ गर्नुपर्ने कतिसम्मको गर्ने गति गरेँ। कठघरामा आइसक्यो? कठघरामा आएको छैन, आउँछ, आउँछ, निश्चित आउँछ, उम्किन उम्किने ठाउँ छैन। तपाईँलाई यो पनि भन्छन् कि तपाईँको दिशा चाहिँ राजनीतितर्फ छ, तपाईँ अब केही समयमा राजनीतिमा आउनुहुन्छ? म राजनीतिमा जान्न समाज सेवामा चाहिँ जान्छु, म राजनीतिमा जान्न, मलाई धेरैले भन्छन् नयाँ शक्ति के शक्ति कता कता भन्छन्, म जान्न कहीँ पनि जान्न, तर समाज सेवामा चाहिँ जान्छु, यो देशमै बसेर। अहिले म विदेश जाँदैछु, एउटा चाहिँ युनाइटेड नेसन्सको उसबाट म विदेश एक वर्ष जाँदैछु, त्यो इन्टरनेसनल पुलिसहरूबाट मैले एउटा चाहिँ एउटा उनीहरूको अनुभव गुड प्र्याक्टिसेसहरू लिएर म यो देशमा आएर के गर्दा इम्प्लिमेन्ट गर्न सकिन्छ गर्छु। मलाई युनाइटेड नेसन्सले एउटा P4 पोजिसन, एउटा सेक्टरको कमान्डर हैसियतले मलाई चयन गरेको छ। कुन देश जाँदै हुनुहुन्छ? म सुडानको डारफुरको ज्यालेन्जी रिजनको सेक्टर कमान्डर भएर P4 भएर जाँदैछु। त्यसको लागि बधाई, धन्यवाद छ। तपाईँ
हामीले सुनेको कुरा आज एकदम क्लियर हुन चाहन्छौँ. रविन्द्र मिश्र लगायतका केहीले पार्टी गठन गर्न खोजिराख्नु भएको छ र त्यसको एकजना मेम्बर तपाईँ हो. उहाँहरूसँग मेरो बेला बेलामा भेट हुन्छ. उहाँहरू राम्रा मान्छेहरू हुन्. म राम्रो मान्छेहरूसँग चाहिँ नेटवर्किङ बढाउन चाहन्छु. तर यसको अर्थ म राजनीतिमा जान चाहन्छु. त्यो भेटमा पार्टी गठनका बारेमा चर्चा हुन्छ? होइन, उनीहरूको त आफ्नो हिसाबले इन्फर्मल्ली कुरा नहुने त होइन नि. देशको त चिन्ता छ नि सबैलाई. देशलाई कसरी अझ राम्रो गराउने भन्ने चिन्ता छ. त्यसमा उहाँ व्यक्ति मात्र होइन, विभिन्न पार्टीका मान्छेहरू पनि आउँथे. त्यसमा एमालेका मान्छे पनि हुन्थे, माओवादीका मान्छे पनि हुन्थे, कङ्ग्रेसका मान्छे पनि हुन्थे. इन्फर्मल मिटिङमा तपाईँलाई देशको चिन्ता छैन, मलाई छैन, हामी सबैलाई देशको चिन्ता. देशको चिन्ता हुनु र पार्टी खोल्नु अलग कुरा हो, त्यो बेग्लै कुरा हो. तर म यहाँलाई स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि, म पुलिस फोर्सबाट रिटायर भएपछि म समाजसेवामा लाग्छु, राजनीतिकमा. तर अर्को एउटा कन्डिसन फेरि, सिचुएसनले डिमान्ड गर्यो त्यसलाई पनि म टोटल्ली चाहिँ के त भन्दाखेरि ऊ नकार्न चाहिँ सक्दिनँ. तर अहिलेसम्म त म यत्रो मेहनत गरेको, 26 वर्ष मैले नेपाल प्रहरीमा सेवा गरेको, म यहाँबाट एउटा चाहिँ के त भन्दा रिटायर्ड भएर अनि मात्र म समाजसेवामा लाग्छु. र सिचुएसनले डिमान्ड गर्यो भने एउटा नेपाली जनताले राजनीतिमा जान नि सक्छ. तर अहिलेसम्म म छैन. तपाईँ यो देशको प्रहरी प्रमुख हुने कल्पना धेरैले गर्छन् र त्यसपछि सुरक्षा व्यवस्था चुस्त भएको अपेक्षा पनि गर्छन्. तपाईँ आफैलाई चाहिँ त्यो ठाउँमा पुग्छु भन्ने छ कि छैन? मलाई एकदम 100% म पुलिसमा जोइन गरेदेखि नै मैले एउटा चाहिँ पुलिस अफिसरमा के हुनुपर्दछ भन्दाखेरि चाहिँ करियर ट्र्याक गर्नुपर्दछ. पुलिस अफिसरमा करियर ट्र्याक गरे के भन्दाखेरि, इन्सपेक्टर हुँदाखेरि उसले के काम गर्यो, डिएसपी हुँदाखेरि उसले कस्तो काम गर्यो, एसपी हुँदा कसरी काम गर्यो, एसएसपी हुँदा कसरी काम गर्यो, डिआइजी हुँदा कसरी काम गर्यो, एआइजी हुँदा कसरी काम गर्यो, करियर ट्र्याक गर्नुपर्छ. त्यस्तो मान्छेलाई मात्र, जो कहीँ पनि चुकेको छैन, त्यस्तो मान्छे मात्र लिडरसिपमा जाने नैतिक दायित्व उसको हुन्छ. त्यो व्यक्ति जो इन्सपेक्टरमा, डिएसपीमा, एसपीमा अपराधी तस्करीसँग मिलोमतो गरेको छ, त्यो भोलि म पनि यो चाहिँ लिडर हो भनेर दावेदार गर्न पाइँदैन, सुध्रिन पाइन्छ. हिजोको मैले बदमासी गरेको, अब म सुध्रिन्छु है, मैले हिजो जे गरेँ यो गलत गरेको थिएँ, अब म सुध्रिन्छु भन्न पाइन्छ, सुध्रिनुपर्छ. तर त्यस्तो पर्सनालिटीहरूले म लिडरसिप हुन्छु भनेर चाहिँ ऊ गर्नु चाहिँ पाइँदैन. यो धोका हुन्छ. नयाँ जेनेरेसनहरूले कसरी लिन्छ? तपाईँलाई लागेको छ कि म आइजिपी हुन्छु? हुन्छु, निश्चित हुन्छु म आइजिपी. र यो देशको आइजिपीहरू सेवा गरेरै छाड्छु. र भनिन्छ कि तपाईँलाई आइजिपी हुन नदिनका लागि यति धेरै ब्यारियर खडा गरिँदैछ कि तपाईँको सम्भावना कम हुँदैछ. अहिलेदेखि मैले हेर्नु 26 वर्षसम्म यो ब्यारियर पन्साउँदै लड्दै एन्टी करेन्टमा बग्दै अगाडि बढेको रमेश खरेल. रोक्ने त प्रयास त हुन्छ नि, त्यसमा म डराउँदिनँ. म यो ब्यारियरलाई, अब्स्टिकलहरूलाई बढाउँदै पन्साउँदै डेस्टिनेसनमा पुग्छु र आम जनताको सेवा गर्ने जमर्को गरेको छु, गर्छु. तपाईँले भने जस्तै अब त ऱ्याङ्किङ अनुसार तय पनि भइसकेको हुन्छ, यो अवधिमा आइजिपी हुन्छु. कुन दिन तपाईँले धानको बाला लगाउनु? अब हेर्नुहोस् है, यो कस्तो छ भन्दाखेरि, यही अवस्था देश अहिले के त भन्ने संहितामा गएको छ, नयाँ संविधान आएको छ. नेपाल प्रहरी पनि संविधान कन्स्टिट्युसनको चाहिँ स्पिरिट अनुसार चल्नुपर्ने हुन्छ. अहिलेकै अवस्था आयो भने धेरै समय बाँकी छैन. र भोलि रिस्ट्रक्चरिङ भयो, प्रहरी एन नयाँ आयो, यसले 30 वर्ष हटायो भने के हुन्छ भन्न सकिँदैन. तर सङ्गठन बलियो हुनुपर्छ. म आइजिपी हुँ अथवा नहुँसँग मतलब छैन, तर इन्स्टिट्युसन बलियो हुने गरेर हामीले रिस्ट्रक्चरिङ चाहिँ गर्नुपर्छ. रमेशजी, आजको दिनमा तपाईँको तौल यति बढी छ करियरका हिसाबले कि आम पङ्क्तिमा बसमा हिँडौँ, माइक्रोमा हिँडौँ, तपाईँको चर्चा हुन्छ, सायदै अरू कुनै प्रहरी अधिकृतको त्यति चर्चा हुन्छ. त्यसको कारण चाहिँ के हो? तपाईँको त्यो नायकत्व कुनै एउटा घटना त्यस्तो भनिदिनुहोस् कि जसले तपाईँलाई भिन्दै बनायो. होइन, यो घटनाहरू धेरै चिजहरू छ तपाईँलाई लागेको. यो अघि भने नि, करियर ट्र्याकिङ भन्छ नि, मैले जब नेपाल प्रहरीमा प्रवेश गरेँ, मैले एउटा कमिटमेन्ट के गरेको छु भन्दाखेरि, म जिरो टलरेन्समा अपराधी तस्करीसँग कहिले पनि कम्प्रोमाइज गर्ने छैन, म इलिगल अर्डर कहिले पनि मान्ने छैन भनेर म त्यसरी, त्यो मेरो कन्साइन्सले फ्रम इन्सपेक्टर अनवर्ड्स
मैले काम गरेको हुन त म नेपाल प्रहरीको प्रहरी जवानमा भर्ना भएको प्रहरी जवान भर्ना भइसकेपछि म पुलिस इन्सपेक्टरमा फाइट गरेँ म इन्सपेक्टर भएँ तालिममा छिरेको दिन अहिले पनि मलाई याद आउँछ अब म यो देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्न अपराध अपराधी र तस्करलाई कानुनको दायरामा ल्याउन म जिद्दा छोड्छु भनेर मैले फर्स्ट डेदेखि नै लागेको त्यसै ओभरनाइट हिरो हुँदै सुरुदेखि नै करियर ट्र्याकिङ इन्सपेक्टरदेखि नै सिपाहीदेखि नै प्रहरी चाहिँ सहायक निरीक्षकदेखि नै एकदम चाहिँ एकदम आफूलाई अब्बल विल पावर स्ट्रङ कम्पिटेन्ट प्रोफेसनल आफूले र अनेस्ट देखाउनुपर्छ मात्र हुँदैन तपाईँको यो 26 वर्षको करियरमा सबैभन्दा आफूलाई लागेको बेला बेलामा सम्झना भइराख्ने तितो र मिठो घटना अब तितो घटनाहरू मिठा घटनाहरू धेरै छन् हेर्नुहोस् म खालि तितो घटनालाई किन सम्झिँदिनँ राम्रा कुरालाई मिठो घटनालाई मात्र यहाँलाई अहिले सेयर गर्छु मिठो घटना म इन्डियामा आइपिएस ट्रेनिङ गर्न गएको थिएँ त्यहाँ इन्डियाको चिफ इलेक्सन कमिसनर टिएन सेसनले हामीसँग आइपिएस ब्याचसँग इन्टरेक्सन गर्नुभएको उहाँले एउटा भनेको कुरा मलाई सधैँ म इन्सपेक्टर थिएँ त्यो बेला आइपिएस गर्दाखेरि एउटा भन्ने कुरा म सधैँ सम्झिन्छु उहाँले के भन्नुभएको छ भने तिमीहरू यो देशमा के त भन्दाखेरि युनिफर्म लगाएर जनताको सेवा गर्छु भनेर आएका छौ तिमीहरू यहाँ पैसा कमाउन आएको होइन जनताको सेवा गर्न आएको यदि पैसा कमाउन तिमीहरूलाई मन लाग्छ भने अहिले नै तिमीहरू राजीनामा दिएर जाऊ तिमीभन्दा बढी पैसा त्यहाँको एउटा पान दोकानले के अरे उनले त भनेनन् न्युयोर्कको पान दोकान त उनले भनेनन् पान दोकानले तिमीहरूको भन्दा बढी पैसा कमाउँछ पैसाकै लागि तिमीहरू आएको भए तुरन्त जागिर छोड जाऊ तर जनताको सेवा गर्नको लागि सुव्यवस्था कायम गर्नको लागि अपराध अपराधी र तस्करलाई कानुनको दायरामा ल्याउनको लागि तपाईँले जागिर खानु भएको भए यसलाई चाहिँ एकदम सधैँ इन्ट्याक्ट राख्नुहोस् भनेको म सधैँ सम्झिन्छु त्यसो हुँदा तपाईँको बानेश्वर आसपासमा बङ्गला छ भन्छन् त्यसको कसरी आय स्रोत आयो त म युएन मिसनमा हेर्नुहोस् म 3.5 वर्ष युएन मिसनमा काम गरेको नेपाल प्रहरीमा त अहिले युएन मिसन त एउटा प्रधान भएको छ 3.5 वर्ष युएन मिसनमा काम गरेँ म सेरालियोमा 1 वर्ष काम गरेँ बोस्निया हर्जगोभिनामा 1 वर्ष काम गरेँ म त्यसपछि कहाँ काम गरेँ सुडानमा डारफुरमा 18 महिना काम गरेँ अहिले तपाईँले सोधिहाल्नुभयो मेरो बङ्गला छ भनेर मेरो घर मैले बेचेको छु अहिले मेरो बङ्गला छैन तर मेरो जग्गा छ काठमाडौँमा मेरो बङ्गला चाहिँ छैन म बनाउने सोचमा छु अब अहिले यी भगवान्को कृपा मेरो आफ्नो मेहनत तपाईँहरूको सदिच्छाले पिफोको पोजिसनमा जाँदैछु त्यसबाट आएपछि तपाईँले भनेको बङ्गला चाहिँ भन्छ तपाईँ एक दिन देशको आइजिपी बन्नुहोस् अपराधीहरूलाई कडगरामा समाउँदै गरेको आइजिपी रमेश खरेललाई देख्न पाइयोस् हाम्रो शुभकामना धेरै धेरै धन्यवाद तपाईँहरूको साथ चाहिन्छ राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने हैसियत आम जनतामा हुनुपर्दछ तपाईँहरूमा पनि त्यो एउटा चाहिँ बल प्रदान तपाईँहरूमा होस् भन्ने मेरो शुभकामना छ हस् थ्याङ्क यू नेपाल प्रहरीभित्र अझ पनि जुन पोलिटिक्स इन्टरफेरेन्स अझ पनि छ र हामीले हाम्रो लिडरसिपले भन्नुपर्दा नेपाल प्रहरीको आइजिपी साहबलाई बढी थाहा हुन्छ को पुलिस अफिसर